ओली सरकारको जुन निर्लज्जता छ त्यसैको निरन्तरता यो पृथ्वी शुक्ला गुरुङको सरकार पनि हो भन्ने कुरो प्रुफ आयो। हामीले मिनिमम कमसे कम एउटा नैतिक मापदण्ड पालना गर्छन् भन्ने पनि एउटा मान्यता राखेका थियौँ। त्यो नभएर पृथ्वी शुक्ला गुरुङको त्यो अनैतिक अराजनैतिक सिफारिसका आधारमा यदि प्रदेश प्रमुखले सुनिन्छ हामी के भन्दाखेरि त्यो कागजलाई आधार बनाएर विघटन लाने भन्ने पनि कुरो सुनिरहेछ। त्यसबाट यो हामी तपाईँको यो लोकप्रिय हामी अब के गर्छौँ भने अहिले पनि हामी भनेका छौँ हामी 31 जना यहाँ छौँ। हामीलाई मुख्यमन्त्री मलाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्छ प्रदेश प्रमुख अहिले पनि हामी भनिरहेका छौँ। तर यदि उहाँले नाङ्गो नाच नाचेर फेरि त्यो विघटनतिर लानुभयो दुर्घटना गराउनुभयो प्रदेशलाई भने त्यो जिम्मेवार यो सरकार प्रदेश प्रमुख हुनेछ। किनभने यो प्रदेशका 24-25 लाख जनताहरू त्यसको खिलाफमा छन् र हामी चाहिँ त्यसको संसदमा उहाँले विश्वासको मत दिने पेस गर्नु हामीले पहिलेदेखि के बनाएको थियौँ भनेदेखि 168 आकर्षित गरेर हामीलाई त्यो मन्त्रीमण्डल बनाउन दिनुपर्छ भन्दाखेरि त्यतिखेर पनि प्रदेश प्रमुखले व्यवस्था गरेर दलको सिफारिसलाई वास्तै नगरिकन विश्वास मत लिएर आफूलाई क्लियर गरेर मात्रै अगाडि बढ्नुपर्छ भनेर हामीले भन्दा भन्दै पनि लास्टमा उहाँले विश्वास मत लिएर लिनुभयो। लिँदाखेरि उहाँ अल्पमतमा पर्नुभयो। त्यो अल्पमतमा परिसकेपछि स्वभावैले हामी गठबन्धन हामीसँग 31 माननीय सदस्यज्यूहरूको हाम्रो 6 सङ्ख्या र हामी यहाँ 4 पार्टी नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र अनि जनता समाजवादी दल नेपाल राष्ट्रिय जनमोर्चा का हामी संयुक्त रूपमा छौँ र 1 जना हाम्रो चाहिँ इन्डिपेन्डेन्ट सदस्य हुनुहुन्छ स्वतन्त्र सांसद राजीव लगायत हामी 31 जना हामी आयौँ। किनभने उहाँ फेल खानुभयो, उहाँले मत पुर्याउन सक्नु भएन, उहाँ अल्पमतमा पर्नुभयो। अब हामीसँग बहुमत सदस्य छ, तपाईँले चाहिँ 168 को 5 अनुसार चाहिँ हामीलाई खास गरी मलाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्छ भनेर हामीले हिजो हाम्रा सम्पूर्ण दलका पत्र यद्यपि दलको समर्थन चाहिन्थेन त्यसमा हामी हाम्रो सांसद मात्रै उपस्थित हुँदा पनि हुन्थ्यो तर पनि हामीले प्रत्येक दलको सिफारिस र झन् 31 जना सांसद संसद उपस्थित भएर उहाँहरूले दियौँ। उहाँ निष्पक्ष तरिकाले उहाँले अगाडि बढेको भए हिजै नै हामीले मनोनित गरेर अगाडि बढिसक्नु पर्थ्यो। किनभने पृथ्वी शुभ गुरुङले स्वीकारिसकेका थिए कि यो हाउसमा म अल्पमत छु भनेर र पनि प्रदेश प्रमुखले के भन्नुभयो भन्दाखेरि मैले भोलि 3 बजेसम्म म तपाईँहरूलाई टाइम आह्वान त गर्नै पऱ्यो, मैले अब म तपाईँहरूलाई अध्ययन गरेर अनि बोलाउँछु भन्नुभयो। अब त्यो भनिसके हामीले उहाँलाई फेरि भन्यौँ अब के अध्ययन, जब हामीले शनाखत गरिदिएको छ 31 जना यहाँ फोटो खिच्नुमा चाहिँ अनुहार हिँड्छौँ हामीहरू अहिले सही गर्न तयार छौँ, यसमा के रह्यो भन्दा फेरि उहाँले जिकिर दिनुभयो र त्यही हदमा हामीले भन्यौँ ठिक छ समय सीमासम्म हामी पर्खन्छौँ। त अहिले के भन्दाखेरि हामीलाई बोलाएर शपथ ग्रहण गराउनु पर्ने कि यो सडकमा हामीलाई राख्नुपर्ने, उहाँले जो व्यक्तिले संसदमा अल्पमत परे भनेर स्वीकारिसकेका छन् त्यो रेकर्ड संसदको त्यहाँ दिएको अवस्था छ, अहिले आएर फेरि फेक डकुमेन्टहरू नक्कली डकुमेन्टहरू तयार पारे उदाहरणको लागि सुनिन्छ के भन्दाखेरि जनता समाजवादी दल जसको मान्यजीहरू यहीँ हुनुहुन्छ दलको नेता मान्यजी हामीसँग हुनुहुन्छ उहाँहरूको नाममा जनता समाजवादी दलको नाममा कुनै 1 जना व्यक्तिले निवेदन दिन लगाएर त्यस्तै
राष्ट्रिय जनमोर्चा जसको केन्द्रीय कमिटीले जुन व्यक्तिलाई निकालिसक्यो र सदनबाट उसलाई सदस्यता समाप्त पनि भइसकेको अवस्था छ, जसले के भन्छ त्यो हित उल्लङ्घन गरेर कारवाही भएको छ, त्यो व्यक्तिले आएर होइन म नै नेता हौँ, मेरो तपाईँलाई मेरो समर्थन छ, होइन तिनैजनाको समर्थन छ, तिनैजनाको भनेर भन्ने भनेको यो जाने काम कृत्य काम र यो ओली सरकारको जुन एउटा निर्लज्जता छ त्यसैको निरन्तरता यो पृथ्वी सुब्बा गुरुङको सरकार पनि हो भन्ने कुरो प्रुफ भएको छ। हामीले मिनिमम कमसेकम एउटा नैतिक मापदण्ड पालना गर्छन् भन्ने पनि एउटा मान्यता राखेका थियौँ, त्यो नभएर पृथ्वी सुब्बा गुरुङको त्यो अनैतिक अराजनैतिक सिफारिसका आधारमा यदि प्रदेश प्रमुखले सुनिन्छ हामी के भन्दाखेरि त्यो कागजलाई आधार बनाएर विघटन लाने भन्ने पनि कुरो सुनिरहेछ। ईश्वर यो हामी तपाईँको यो लोकप्रिय हामी अब के गर्छौँ भने अहिले पनि हामी भनेका छौँ हामी 31 यहाँ छौँ, हामीलाई मुख्यमन्त्री मलाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्छ प्रदेश प्रमुख अहिले पनि हामी भनिरहेका छौँ, तर यदि उहाँले नाङ्गो नाच नाचेर फेरि त्यो विघटनतिर लानुभयो दुर्घटना गराउनु भयो प्रदेशलाई भने त्यो जिम्मेवार यो सरकार प्रदेश प्रमुख हुनेछ, किनभने यो प्रदेशका 24-25 लाख जनताहरू त्यसको खिलाफमा छन् र हामी चाहिँ त्यसको बिन्दु दाई बसेको छैन नि धर्ममा बिन्दु दाई बिन्दु दाई ए बिन्दु दाई दाई ल ल ठिक छ ठिक छ बिन्दु दाई